कोशी प्रदेशको सभामुखमा राप्रपाका अम्बर बहादुर विष्ट निर्विरोध निर्वाचित भइसकेको अवस्थामा पार्टी नेतृत्वले भने फिर्ता गर्न निर्देशन गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी प्रदेशबाट सभामुख फिर्ता गर्न केन्द्रीय समिति र कार्य सम्पादन समितिलाई निर्देशन दिएको छ मंगलबार बसेको केन्द्रीय निर्देशन समितिको बैठकले कोशी प्रदेशका सभामुखको उम्मेद्वारी फिर्ता गर्न आवश्यक कदम चाल्न केन्द्रीय कार्य समिति र कार्य सम्पादन समितिलाई निर्देशन दिएको हो केन्द्रीय निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले जारी गरेको विज्ञप्तिमा भनिएको छ पार्टी अध्यक्ष समेत सहभागी रहेको पार्टीको पदाधिकारी बैठकमा कोशी प्रदेशको सभामुख पदमा उम्मेदवारी दिने या नदिने भन्ने बुदामा व्यापक छलफल भएको हो छलफलमा पार्टीले सञ्चालन गर्ने आन्दोलनलाई समेत दृष्टिगत पर्दा पदमा जानु उपयुक्त नहुने सहमति भएको हो पार्टीको केन्द्रीय निर्देशन विपरीत राप्रपाका बहादुर विष्टले कोशी प्रदेशको सभामुखमा उम्मेदवारी दिएको भनिएको छ उनी कोशी प्रदेशसभाको सभामुखमा सर्वसम्मत चयन भइसकेका छन् मङ्गलबार बसेको प्रदेशसभा बैठकमा उपसभामुख सृजना धनुवारले विष्टलाई निर्विरोध निर्वाचित भयो घोषणा गरेकी उनको प्रस्तावकमा राप्रपा संसदीय दलका नेता भक्ति सिटौला समर्थक र प्रदेशसभा सदस्य प्रेमराज थाम्सुहाङ समर्थक थिए सत्तारूढ गठबन्धनले सभामुख राप्रपालाई दिएपछि नेकपा एमाले पनि उम्मेदवारी नदिने निर्णय गरेको थियो विष्ट गत निर्वाचनमा झापाबाट समानुपातिकतर्फ राप्रपाबाट प्रदेशसभामा निर्वाचित भएका थिए यसअघि भने दुई हजार उनासी पुस छब्बीस गते कोशी प्रदेशको दोस्रो प्रदेशसभाको पहिलो अधिवेशनको दोस्रो बैठकमा पहिलो पटक सम्बोधन गरेका विष्टले प्रदेश संरचना खा विषय राप्रपा प्रदेश खारेजी को वकालत बिष्ट कोशी प्रदेश को सभामुख भार्टी के सभामुखना केन्द्रीय समिति र कार्य संपादन समिति निर्देशन दिए अब सभामुख निर्वाचित भई सकता विष्ट पार्टी नेतृत्व में सुरूदखी न कोशी सरकार विचार में विभेद एक पक्ष विगत देखि सहभागी नकारने पक्ष में थी अर्क पक्ष विपक्ष में थी अब आज को निर्णय झनई राप्रपात्र को समस्या छताछुला